नमस्ते, तपाईहरुले हेर्दै हुनुहुन्छ ट्युटोरियल नेपाल। ट्युटोरियल नेपालमा तपाईलाई स्वागत छ। आज पनि मैले एउटा भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ मैले माइक्रोसफ्ट अफिस वर्डको च्याप्टर 3 अथवा पार्ट 3 लिएर आइसकेको छु। आज चाहिँ मैले माइक्रोसफ्ट अफिस वर्डमा इन्सर्ट ट्याबको बारेमा जानकारी दिनेछु है। त्यसको लागि चाहिँ हामीले माइक्रोसफ्ट अफिस वर्डलाई ओपन गर्नुपर्ने हुन्छ। माइक्रोसफ्ट अफिसलाई मैले चाहिँ माइक्रोसफ्ट अफिस वर्ड ओपन गरेर राखेको छ। अब चाहिँ हामीले के गर्ने कि ल हेर्नुस् है, माइक्रोसफ्ट अफिस ओपन भइसकेपछि इन्सर्ट ट्याबमा जाने। इन्सर्ट ट्याबमा हाम्रो छ पेज हो। फर्स्टमा पेज छ, पेजमा पनि कभर पेज छ। मानिलिउँ हामीले के गरौँ कि यसमा कुनै पनि फन्ट भन्छ, यसरी हामीले प्याराग्राफहरु टाइपिङ गरेको छ अरे हो। टाइपिङ गरेको छ भने अब चाहिँ हामीले यो डकुमेन्टको कभर एउटा बनाउनु पर्यो अथवा कभर पेज बनाउनु पर्यो भने त्यतिखेर हामीले के गर्ने, इन्सर्टमा जाने। इन्सर्टमा गएर कभरमा गएर कुनै एउटा कभर चुज गरे पुग्छ। जस्तै तपाईले कुन चाहिँ डकुमेन्टको कस्तो कभर पेज बनाउने है, त्यो कभर पेज चाहिँ तपाईले यसरी सिलेक्ट गर्न सक्नुहुन्छ। टाइप द कम्पनी नेम आइरहेको छ हो, कम्पनी नेम लेख्न सक्नुहुन्छ। जस्तै मैले अहिले चाहिँ आफ्नै च्यानलको नाम लेखिम नेपाल है। अनि जस्तै चाहिँ हामीले कुन चाहिँ बुक बनाइरहेको छ, जस्तै मैले कम्प्युटर बुक भनेर राखौँ है, सरी बुक भनेर है। सबटाइटल राख्नेछु। सबटाइटल पनि यदि राख्नु छ भने राख्न सकिन्छ है। यस, राख्न सकिन्छ। मैले यसमा चाहिँ ट्युटोरियल बुक भनेर राखौँ है। अनि यहाँनिर चाहिँ हाम्रो अथर नेम आइरहेको छ, राइटरको नेम जुनसुकै लेख्न सकियो। मैले चाहिँ आफ्नै नाम लेखेँ मैले। ल यति भइसकेपछि इयर, अब यसमा चाहिँ हामीले इयर राख्न सकिन्छ। मैले चाहिँ 2077 राख्यौँ। र यहाँनिर चाहिँ हामीले कम्पनी एड्रेसहरु दिन सकिन्छ। एड्रेसहरु कुन ठाउँमा छ त्यो अनुसारले तपाईहरुले दिन सक्नुहुन्छ। मैले चाहिँ अहिले त्यतिकै धनगढी कैलाली राख्नेछु है। ल यो चाहिँ हाम्रो एउटा कभर पेज बनेछ हो। यो कभर पेज चाहिँ जस्तै हामीले बुकको कभर पेज अथवा कुनै पनि डकुमेन्टेसनको हामीले प्रोजेक्ट बुझाइरहेको छ भने त्यसको चाहिँ कभर पेज बनाएर दिन सकिन्छ। यति मात्रै हैन, मैले चाहिँ अहिले यस्तो डिजाइन चुज गरेको, तपाईले छुट्टै डिजाइन पनि चुज गर्न पाउनुहुन्छ। जस्तै मैले यसमा गएँ, यसको कलर फर्मेटमा गएर सेभ फिल कुनै एउटा अर्को कलर पनि फिल गर्न पाउनुहुन्छ है तपाईहरुले। यसमा पनि क्लिक गरेर अब कुनलाई हो, यो चाहिँ अहिले हाम्रो ग्रुपिङ गरेको छ। यदि यसलाई अनग्रुप गर्ने हो भने अनग्रुप गर्न सकिन्छ। जस्तै यसलाई क्लिक गरौँ, यसलाई क्लिक गरेर फर्मेट सेभ फिलमा गएर यसलाई पनि हामीले छुट्टै एउटा कलर दिन सकिन्छ। तपाईले जस्तो राख्न मन लाग्छ त्यो अनुसारले राख्नु होला। मैले चाहिँ अहिले यसमा राखिन है। ल यो भनेको चाहिँ हामीले कभर पेज भयो हो। कभर पेज बनाइसकेपछि हामीले इन्सर्टमा गयौँ। जस्तै मलाई चाहिँ यो भन्दा तल एउटा न्यू पेज चाहिन्छ अरे। मानिलिउँ मैले चाहिँ अहिले यसलाई कपी पेस्ट गर्नेछु, कन्ट्रोल सी एन्ड भी गर्यौँ। र अर्को पेज, नेक्स्ट पेज हामीलाई एउटा ब्ल्याङ्क पेज चाहिन्छ भने त्यसको लागि के गर्ने, इन्सर्टमा गएर ब्ल्याङ्क पेज गर्नुहुन्छ भने कुनै एउटा नयाँ पेज आउने हो। यस, यसरी हामीले ब्ल्याङ्क पेज गर्दाखेरि न्यू पेज आउँछ राइट। यदि हामीले यो कर्सरलाई यो पेज भन्दा तलको पेजतिर चाहिन्छ, तल पेज चाहिन्छ भने चाहिँ हामीले यहाँनिर गएर अथवा यसको तल क्लिक गरेर पेज ब्ल्याङ्क पेज गर्नुपर्ने हुन्छ हो। ब्ल्याङ्क पेज गरिसकेपछि यो भनेको चाहिँ हामीले पेजको तलतिर राखेको है। यदि हैन हामीले चाहिँ यो टेक्स्ट भन्दा माथि एउटा नयाँ पेज चाहिन्छ भने यहाँनिर क्लिक गरौँ। क्लिक गरिसकेपछि हामीले यसलाई इन्सर्टमा गएर फेरि यसको माथि, मैले चाहिँ अहिले कर्सर फर्स्टमा राखेको छ है। यसलाई पेज ब्ल्याङ्क पेज गरौँ। माथि पेज आएछ हो, माथि पेज आएछ। यस, यदि हामीलाई माथितिर चाहिन्छ भने प्याराग्राफको फर्स्टमै क्लिक गर्ने। फर्स्टमै क्लिक गरिसकेपछि हाम्रो एउटा न्यू पेज आउनेछ हो। यस, यो चाहिँ हाम्रो पेज ब्ल्याङ्क गर्ने तरिकाहरू भयो। त्यसपछि गएर नेक्स्ट हाम्रो पेज ब्रेक। जस्तै हामीले फर्स्ट प्याराग्राफलाई चाहिँ नेक्स्ट पेजमा सार्नु पर्यो रे हो। त्यतिखेर यहाँनिर गइसकेपछि ब्रेक पेज गर्ने, तलतिर एउटा नयाँ पेज आउनेछ। पेज भन्नाले पनि हामीले यसमा भएको प्याराग्राफलाई चाहिँ चेन्ज गरेको तलतिर डाउन। ल सबभन्दा सुरुमा हामीले टेबलको काम गरौँ है। टेबलमा गयौँ। तपाईहरुले यो भन्दा पहिला मैले नर्मल टेबलहरु बनाउन सिकाएको थिएँ हैन? यस सर। डाइरेक्ट के पनि भनेको थिएँ? नो सर। जस्तै हामीले यहाँबाट यसरी टेबल राख्यौँ रे। फर्स्टमा हाम्रो के आइराछ, कोलमहरु। यस सर। यदि हैन हामीलाई एउटै रो चाहियो रे हो, यसरी पनि राख्न पाउँछौँ। जुनसुकै कुराहरु पनि हामीले सिलेक्ट गर्न पायौँ हो। तर यदि हैन हामीले चाहिँ
इन्सर्ट टेबल डाइरेक्ट इन्सर्ट टेबल गर्ने रे। ल हामीले नम्बर अफ कोलम कतिवटा छ 5, जस्तै मलाई 4 नम्बर अफ रो यो चाहिँ 3वटा चाहियो अरे हो। 3 लेखेर हामीले डाइरेक्ट ओके गऱ्यौँ, टेबल आयो। यस यो टेबलमा चाहिँ अब हामीले के गरौँ कि डाइरेक्ट यति सिलेक्ट गर्ने, सिलेक्ट गरिसकेपछि लेआउट यसको हाइट विड्थहरू बढाउनु पर्यो अरे हो। त्यसको लागि चाहिँ हामीले यहाँबाट पनि नर्मल्ली बढाउन सकिन्छ है। यस यहाँबाट पनि हामीले यसरी क्लिक गर्दै जाँदाखेरि पनि बढ्ने हो, यसमा क्लिक गर्दाखेरि पनि बढ्छ। यदि होइन यहाँबाट हामीले कुनै फिक्स राख्दैनौँ भनेपछि हामीले प्रोपर्टिजमा जाने, योभन्दा पहिला हामीले आइडी कार्ड बनाएको थियौँ हो। यसमा गएर जस्तै मैले आइडी कार्डको साइज राख्यौँ। ल अहिले चाहिँ मैले हाइट विथ के पनि राखेको छैन होइन, 2 राख्यौँ अनि हाइट चाहिँ मैले 3 राख्नेछु है त्यतिकै। अनि त्यसपछि यसलाई ओके गरौँ हो। यो चाहिँ हाम्रो कोलमको हाइट विथ बढेछ। यदि होइन अब हामीले एउटै पेजमा मात्रै चाहियो अरे, बाँकी यो पेजमा त जम्प गरेछ हो। त्यतिखेर डिजाइनमा गयौँ, इरेजरले गएर यसलाई डिलिट गर्न सकिन्छ है। बाँकी हाम्रो एउटै पेजमा छ हो। ल यति भयो। यति भइसकेपछि नेक्स्ट जस्तै यसमा लेख्यौँ कुनै पनि कुराहरू हामीले टाइपिङ गर्न पाउँछौँ हो। बाइचान्स यसरी होइन, ल कुनै हामीले सुरुमै टाइपिङ गरेको छौँ तर टेबलभित्र राख्नु पऱ्यो है। त्यतिखेर इरेजरले एकैछिन है, मैले यसलाई चाहिँ इरेजरले हटाइदिएँ र फर्स्टमा चाहिँ मैले एउटा फर्मुला युज गरेँ RAND अनि त्यसपछि ब्राकेट ओपन है। टाइपिङ गर्नु पऱ्यो परेन। अब हामीले यो टाइपिङ गरेको कुरालाई सिलेक्ट गरौँ, मैले जस्टिफाई राखेँ है। जस्टिफाई गरिसकेपछि हामीले इन्सर्टमा गयौँ, टेबल यहाँनिर चाहिँ हाम्रो एउटा कन्भर्ट टेक्स्ट टु टेबल भन्ने छ है। कन्भर्ट गर्न सकियो कि अब कतिवटा कोलम राख्ने हो। जस्तै ल मैले 5वटा कोलम राखेँ ओके। टेक्स्टभित्र अटोमेटिक गयो कि गएन टेबलभित्र हो। पहिला तपाईँहरूले सुरुमा इन्सर्टमा गएर यहाँबाट टेबल बनाएर टाइपिङ गर्नुहुन्थ्यो नि पहिला चाहिँ हो। यस यो टेबलमा गएर यसरी ड्र गऱ्यौँ अनि यो टेबलको भित्र टाइपिङ गर्नुहुन्थ्यो होइन। इन्टर गऱ्यौँ, यसरी इन्टर गरिन्थ्यो भने अब चाहिँ टाइपिङ भइसकेपछि डाइरेक्ट हामीले टेबलमा कन्भर्ट गरेर राख्न सकिन्छ। बुझ्यो टेबलको काम? यस सर। यस अब फेरि मैले इरेज गरेँ, यसलाई इरेज गरिसकेपछि ल यसलाई डिलिट। फेरि हेर्ने इन्सर्ट टेबल, टेबलमा हामीले ड्र टेबल पनि गर्न सक्यो हो। जस्तै ल कुनै यहाँसम्म ड्र गऱ्यौँ, एउटा टेबल थप्नु पऱ्यो अरे, त्यतिखेर हामीले इन्सर्टमा गएर टेबलमा गएर ड्र टेबल गर्न नि मिल्छ। यसमा जाँदा नि भयो। यदि होइन डिजाइनमा गएर ड्र टेबलबाट हामीले कुनै एउटा कोलम फेरि थप्नु पऱ्यो अरे हो, यो साइडमा पनि थप्नु पऱ्यो भने त्यतिखेर ड्र टेबल गर्न सकिन्छ राइट। इरेजरले कुनै डिलिट गर्नु छ भने जस्तै मलाई यो लाइन डिलिट गर्नु पऱ्यो हो, यसलाई क्लिक गर्नु पऱ्यो। यो भनेको कोल्याप्स भएको हो कि दुईवटा रोलाई एउटै रोमा राखेको हो। यदि सबैलाई डिलिट गर्ने भने सबैले पनि डिलिट गर्न मिल्यो। तर फेरि डिजाइनमा गयौँ, टेबलमा गयौँ, यहाँनिर हाम्रो एक्सेल स्प्रेडसिट भनेर आइरहेछ। डाइरेक्ट एक्सेल ल्याउन पनि सक्यो कि यसमा। जस्तै तपाईँहरूले पहिला टेबल बनाएर अनि त्यसपछि फेरि पाइ चार्टमा जाँदाखेरि एक्सेल आइरहेको थियो हो, त्यसरी पनि हामीले डाइरेक्ट यसमा ल्याउन सकिन्छ। जस्तै मैले यसमा 4 यसमा 5 राखेँ। अब यसलाई मल्टिप्लाई गर्नु पऱ्यो भने फेरि के गर्ने, इक्वल टु 4 इन्टु 5 गर्दाखेरि हाम्रो मल्टिप्लाई भएर आउँछ हो। डाइरेक्ट एक्सेलको काम भयो कि भएन? भयो नि है। ल एक्सेल पनि ल्याउन सकिन्छ। तर हामीले मानौँ यसमा कुनै पनि टेबलहरू चाहिँदैन अरे, सरी एक्सेलहरू चाहिँदैन, हामीले कुनै पनि बनेको टेबलहरू चाहिन्छ भने इन्सर्ट टेबल, टेबलमा गएर यहाँनिर हेर्ने क्विक टेबल छ हो। यस बनेकै टेबलहरू तपाईँहरू ल्याउनु छ भने यसमा क्यालेन्डर पनि पिक गर्न पाउँछ। मैले योभन्दा पहिला यिनीहरू भनेको थिएँ है। यस जस्तै ल हामीले क्लिक गरौँ, एउटालाई टेबल आयो हो। यस जनवरीको बनाउनु यहाँ चेन्ज गर्न मिल्यो है। यदि होइन हामीले चाहिँ यो ट्युसडेदेखि 1 आइरहेको छ हो। जस्तै ल मैले यसलाई JAN भन्छ, यसमा गयौँ, फेरि हामीले नेक्स्ट पनि छ है, अरू पनि राख्न सक्यो। टेबलमा गएर जुनसुकै क्विक टेबलमा गएर अरू पनि राख्न मिल्यो। ठ्याक्कै यही डिजाइन राख्नुपर्छ भन्ने छैन। युजर नेम हो, अप्पर केस लोयर केस लेटर केस सबै हामीले यसमा युज गर्न मिल्यो। अथवा यसमा बनेकै टेबलमा चाहिँ अटोमेटिक राख्न पाउँछ कि हो। पहिला तपाईँहरूले के गर्नु पर्थ्यो, इन्सर्टमा गएर टेबलमा गएर यहाँबाट टेबल बनाउनु पर्थ्यो नि होइन। यस अब चाहिँ डाइरेक्टली आउँछ। यो चाहिँ त्यतिकै टेबल बनाइदिएको हो। अल्फालाई चाहिँ हामीले यो अप्पर केसमा चाहिँ यसरी ए आउँछ। यो म्याथको फर्मुलाहरू, म्याथ पढ्नु भएको छ कि छैन? साइन्स अथवा म्याथमा पनि। यस अप्सनल म्याथमा यो पढेछ नि, गेटा मेटा बेटा पढ्नु भएको छ? पढ्नु भएको छ नि, यो मजाले बुझ्नु भएको छ। टेबलहरू बनाउनु सक्यो है।
ल यो भनेको हाम्रो नर्मली टेबलको कुरा भयो। यस सर। इन्सर्टमा गयौँ, अब चाहिँ हाम्रो इलिस्ट्रेसनको काम छ। इलिस्ट्रेसनमा जस्तै मैले पिक्चरमा गएँ है, यस सर। मेरो यसमा चाहिँ पिक्चर छ या छैन हो, लैदिएर है। अब फर्मेटमा गयौँ, टेक्स्ट ऱ्यापिङमा गएर इन फ्रन्ट अफ टेक्स्ट हो। ल फर्मेटमा गइसकेपछि नि यहाँनिर हेर्ने पिक्चर स्टाइल भनेर आइरहेछ हो। यस सर। यस पिक्चर स्टाइलमा गएर जुनसुकै हामीले स्टाइलहरू यसमा राख्न पाउँछ। यस फ्रेमहरू यसमा गयौँ, फेरि यो मात्रै छैन, जुनसुकै आफूलाई जुन मनपर्छ त्यही राख्दा नि भयो है। यस्तोमा आयो, यो भनेको हाम्रो 3D इफेक्टहरू पनि युज गर्न पाउँछौँ। यही राख्नुपर्छ भन्ने चाहिँ छैन हो। ल आफूलाई जुन मनपर्छ त्यसलाई यसरी सिलेक्ट गरेर राख्न सकिन्छ। र हामीले फर्मेटमा गयौँ, यहाँनिर हेर है, यो पिक्चरलाई चाहिँ हामीले एडजस्ट गर्न पाउँछ। जस्तै ब्राइटनेसको कुराहरू, ब्राइटनेस प्लस धेरै भयो हो। यस +40 राखौँ, अझै आउने हो, +10 राखौँ त हो। त्यसपछि यसको हामीले कन्ट्रास्ट पनि बढाउन सकियो। +20 गऱ्यौँ भने के हो सर? यो चाहिँ हामीले कति चम्किलो बनाउने कि हो। जस्तै यसमा क्लिक गरौँ, हुन्छ हुन्छ, यति भयो। अनि त्यसपछि हाम्रो रिकलर गर्नु पऱ्यो भने रिकलर पनि गर्न सकिन्छ है यिनीहरूलाई, हुन्छ। जस्तै तपाईँले फोटो एडिटिङ गर्नुहुन्छ सेम हुन्छ, तर नर्मल हुन्छ है, पुरै ग्रिन भन्छ, त्यति कलरफुल चाहिँ हुँदैन है। कुनै एउटा राख्दा नि भयो, यति भयो। अनि कम्प्रेस पिक्चर भनेको जस्तै हामीले उसमा पढ्छौँ के अरे, फोटोमा अथवा त्यसमा चाहिँ स्याचुरेसन भन्ने हुन्छ नि एउटा, हो त्यसको काम गर्छ है यसले चाहिँ। एप्लाई गऱ्यौँ, ओके। त्यसको अप्सन यस मोबाइलमा हुन्छ सर त्यो त। यस अब कति पिसीमा राख्ने स्क्रिनमा, ओके, त्यो अनुसारले चेन्ज गर्न मिल्यो। यदि चेन्ज पिक्चर गर्ने भनेपछि डाइरेक्ट फेरि हामीले यो पिक्चरबाट अर्को पिक्चर पनि राख्न सक्यो यही सेपमा है। नेक्स्ट आयो, एउटै आइसक्यो हो, सबै एउटै छ होला। ल चेन्ज छ हो, फरक आयो। यस यति राख्न सकिन्छ हो, एउटा जुनसुकै हो। अनि पिक्चर सेप पनि हामीले युज गर्न पायौँ, पिक्चर सेपमा आयो हो। अनि त्यसपछि कुनै एउटा कलर, त्यो यो चाहिँ कहाँ, यो कपाल हो, यसको भित्र हामीले एउटा सेप, त्यो के अरे स्मोक सेप हामीले यसरी युज गर्न पायौँ हो। पिक्चरलाई डाइरेक्ट यसरी चेन्ज भइरहेछ कि नै? यस सर। सेपमा कस्तो राख्ने, यस। अब जुन मनपर्छ त्यही अनुसारले सिलेक्ट गर्दै जाने है, भनेछ। अझै हेर्नु पऱ्यो, अब यहाँ हेर्ने है, यो पिक्चरलाई क्रप गर्नु पऱ्यो अरे, मानौँ क्रपमा गयौँ हो, यो साइडबाट क्रपिङ, सरी यसमा क्लिक गरौँ, फर्मेट क्रपमा गएर ठ्याक्कै यसमा क्लिक गरेर ल हामीलाई यति मात्रै चाहियो अरे, क्रपिङ भयो कि नै? हो, हामीले क्रप गर्न नि सकिन्छ। यस यो चाहिँ हाम्रो पिक्चरहरू ल्याउन सकिन्छ है। अनि अब चाहिँ हामीले सेपको बारेमा पढ्छौँ। सेप चाहिँ अहिले हामीले खासै यसमा युज गर्दैन, यसको लागि चाहिँ हामीले स्पेसल पढिसकेका छौँ सेप कसरी बनाउने भनेर होइन। सेपबाट लोगो बनाउने, डुनट बनाउने, अथवा ल एउटा मैले कप नै बनाइदिन्छु यसमा, यति भयो। अनि फर्मेटमा गएर सेभ फिलमा गएर पिक्चर है। अब पिक्चरमा मसँग धेरै पिक्चर छैन, मैले युट्युब थम्बनेलहरू राखिरहेको छ है। यस यति भइसकेपछि फेरि इन्सर्टमा गएर सेपमा गइसकेपछि यहाँनिर एउटा हर्टको साइन दिएको छ है। यस अब यो हर्टको साइनलाई सिफ्टसँग प्रेस गर्ने, एउटै साइजमा आइरहेछ। यस यसलाई चाहिँ यहाँनिर राखौँ, सेन्ड टु ब्याक है। फर्मेटमा गएर यहाँनिर एरेन्जमा सेन्ड टु ब्याक हुन्छ है। सेप आउटलाइन, यस अब यसको साइजलाई बढाइदिउँ, हुन्छ। यसको साइजलाई पनि सेप आउटलाइन साइज बढाउनु छ भने साइज बढाइदिने, हुन्छ। यति भइसकेपछि ग्रुपिङ गर्न त आउँछ होला। सिलेक्टमा जाने, सिलेक्टमा एउटा सिलेक्ट अब्जेक्ट भन्ने भेटिन्छ हो। ल अब चाहिँ हामीले यति कुरालाई मात्रै सिलेक्ट गर्ने है, यिनीहरूलाई चाहिँ सिलेक्ट नगर्ने नि। फेरि फर्मेटमा गएर यहाँनिर एउटा ग्रुप भन्ने भेटिन्छ हो। यस ग्रुपिङ हान्दिउँ, अब चाहिँ हेर्ने एउटै साइजमा घटिरहेछ, अथवा यिनीहरूलाई घटाउने बढाउने भनेपछि यसरी पनि हामीले घटाउन बढाउन सकिन्छ राइट। यस आफूले अब जसरी बनाउने त्यो अनुसारले सिलेक्ट गर्ने हुन्छ। ल सेभ बनाउन त सकिन्छ नि। अब हामीले क्लिप आर्ट्स भनेको कम्प्युटरमा भएको डिफल्ट पिक्चरहरूलाई, जस्तै बलमा गयौँ, बललाई क्लिक गरौँ, हुन्छ। यस यो बललाई क्लिक गरिसकेपछि यो बल त पछाडि गइरहेछ हो, हामीले सार्दाखेरि राम्रोसँग आइरहेको छैन नि हो। फर्मेटमा गयौँ, यहाँनिर एउटा एरेन्जमा टेक्स्ट ऱ्यापिङ भन्ने भेटिन्छ है। यो टेक्स्ट ऱ्यापिङमा गएर इन फ्रन्ट अफ टेक्स्ट गरौँ,
माथि आयो यस सर यस यसलाई एक ठाउँबाट अर्को ठाउँमा सार्न मिल्यो मिल्यो सानो ठुलो बनाउन पनि पाइयो मिल्यो। हो बलको ठाउँमा जस्तै ल काउ खोजौँ न फेरि काउ CAW त्यसपछि ओ ल ठिक छ अनि त्यसपछि ओके गरौँ हुन्छ यो काउलाई क्लिक गऱ्यौँ लाइन क्लिक हो? गर्नु न यसलाई पनि फर्मेटमा गएर Format to टेक्स्ट text ऱ्यापिङ wrapping इन फ्रन्ट front अफ of टेक्स्ट text। सार्न मिल्यो यस सर टेक्स्ट सर ऱ्यापिङको लाइन त्यसपछि लाइन यसको हेर्नुपर्छ जस्तै अब हामीले यति राख्यौँ काउ हो लाइन टेक्स्ट ऱ्यापिङको कस्तो सर्टकट के हो भने डाइरेक्ट त्यसमा इमेजमा क्लिक गर्ने यस अब हेर्नु है यदि भएछ जस्तै नेक्स्ट जुन कुरा हामीले लाइन हाल्नु न, खोज्ने हो, लाइन। ओ एलएफ गल्फ राखौँ ओके हो यो पनि आयो अनि त्यसपछि यसलाई पनि टेक्स्ट ऱ्यापिङ इन फ्रन्ट अफ टेक्स्ट राख्न सकिन्छ यस सर साइज ठुलो सानो पनि बनाउनु मिल्यो अब यसलाई जुन हामीले अघि नै पिक्चरमा इफेक्ट राखेका थियौँ त्यो इफेक्ट पनि राख्न मिल्यो हो यस सर अलिकति हेर्नु चेन्ज भइरहेछ यस सर यो स्याडो आइरहेछ नि हो यस सर यस यसरी आउनु सकिन्छ गर्न यस सर यो चाहिँ हाम्रो क्लिप आर्ट्सको काम भयो हो टाइम चाहिँ धेरै हुन्छ धेरै लामो भिडियो हुन्छ हो यसमा चाहिँ बनाउनु ल केही हुन्न। अब स्मार्ट आर्टमा गइसकेपछि जस्तै कुनै पनि हामीले Process। सर्कल अथवा अथवा प्रोसेस process, लिस्ट है list। लिस्टहरू बनाउनु छ भने लिस्टहरू पनि बनाउने कस्तो सेपमा बनाउने है यस यदि लाइफ साइकल बनाउने हो भने चाहिँ हामीले साइकलमा गयौँ कुनै एउटा साइकललाई सर्कललाई क्लिक गरिदिउँ है जस्तै ल मैले यसलाई क्लिक गऱ्यौँ हुन्छ यस सर यसमा लेख्नु छ भने लेख्न सकिन्छ है ल चित्र राख्नु यस अहिले चाहिँ चित्र नराखौँ यति गरौँ अनि त्यसपछि यहाँनिर हेर्ने डिजाइनमा गएर कलर चेन्ज जुनसुकै कलर पिक गर्न मिल्यो हो यस सर यति मात्रै होइन हामीले कलर आफै राख्नु छ भने यसमा क्लिक गर्ने फर्मेटमा गएर सेभ Save फिल fill, no। कुनै एउटा कलर फिल हुन्छ यसमा पनि क्लिक गरौँ फर्मेट सेभ Save फिल fill, कलर color फिल fill। हुन्छ यस सर यसमा पनि फर्मेट सेभ फिल fill, कुनै एउटा कलर grey एरोलाई fill। पनि हामीले चेन्ज गर्न मिल्यो सेभ फिलमा गएर अब सब कस्तो कलर राख्ने हो Black sir, black। त्यो अनुसारले चेन्ज गर्दै जाने हुन्छ अब यसलाई चाहिँ हामीले 3D बनाउनु पऱ्यो अरे फर्मेट है सरी डिजाइनमा गएर यहाँनिर हेर्ने स्मार्ट स्टाइल भनेको छ कुन राख्ने त डिजाइन 3Dहरू पनि युज गर्नु मिल्यो 2D पनि युज गर्नु मिल्यो है आफूलाई जस्तो स्टाइल मनपर्छ त्यो स्टाइलमा क्लिक गर्ने राख्ने सकिन्छ गर्न यस सर ल आजलाई यति नै यस सर अफ